नमस्ते, म प्रतिभा। यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूलाई मिठो मसला टी बनाएर देखाउने छु। अब म हिट अन गरेर भाडा बसाल्छु। मैले चाहिँ 2 कप चिया बनाउन गइरहेको छु। यसको लागि चाहिँ म 1 कप र आधा पानी राख्छु। यसको लागि चाहिँ मैले यी मसलाहरू लिएको छु। यसको लागि सानो टुक्रा अदुवा, 2 वटा सुकुमेल, सानो 3 वटा लौंग, सानो टुक्रा दालचिनी र 3 वटा मरिच लिएको छु। हेर्नुस् त पानी तातिसकेको छ। अब यसमा म अदुवा थिचेर राख्छु। मैले अदुवा राखे। यसैगरी म अरु मसलाहरू पनि थिचेर राख्छु। अब चाहिँ सबै मसलाहरू मैले यसमा राखे। यसलाई चाहिँ मजाले पानीमा एकछिन पकाउनु पर्छ। एकछिन राम्ररी पानीमा पकायो भने यसको फ्लेभर मिठो आउँछ। अब म यसमा दूध राख्छु। यसमा चाहिँ म पानी र दूध बराबर मात्रामा 1 कप र आधा नै राख्छु। दूध राखिसकेपछि अब म यसमा चिनी राख्छु। चिनी चाहिँ यहाँलाई कतिको गुलियो मन पर्छ त्यसरी नै आफ्नो स्वाद अनुसार राख्नु होला। बिस्तारै उम्रिन थालेको छ। अब म यसमा चियापत्ती राख्छु। चियापत्ती चाहिँ यहाँहरूलाई रङ कतिको कडा मन पर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ ठिक्क राख्छु। सबै कुरा राखिसकेपछि यसलाई चाहिँ एकछिन चलाउँदै राम्ररी पकाउनु पर्छ। यसलाई हल्का मिडियम हिटमा एकछिन मजाले पकाउनु पर्छ। यसको रङ राम्ररी आउन दिनुपर्छ र मसलाहरूको फ्लेभर पनि राम्ररी आउन दिनुपर्छ। हेर्नुस् त यो मजाले पाकिसकेको छ। बास्ना पनि मिठो आइरहेको छ योबाट र कलर पनि राम्रो आइसकेको छ। अब मसला टी तयार भइसकेको छ। हेर्नुस् त यसलाई मैले यसरी कपमा राखेको छु। यहाँहरूले पनि यसरी नै यो जाडोमा मसला टी बनाएर खान सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्न पनि नबिर्सनु होला। हस्त धन्यवाद।